नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभासे दिपा थापा। पाकेको धान स्याहार्ने बेला चाडपर्व मनाउन किसान व्यस्त थिए। अकस्मात फेरिएको मौसमले वर्ष दिनका लागि भरथेक हुने अन्न सखाप बनायो। पूर्वी र पश्चिमी नेपालका थुप्रै जिल्लामा कैयौं व्यक्ति, परिवार र गाउँ नै पहिरोको चपेटामा छन्। बाटो अवरुद्ध छ, पीडितको व्यवस्थापन र राहतमा कठिनाई छ। कार्तिकको महिनामा पनि बेहोर्नु परेको यो अकल्पनीय सङ्कट टार्न, पीडितको पीडा कम गर्न सबैको साथ आवश्यक छ। आजको समाचारमा बाढी र पहिरो पीडितलाई सरकारले घोषणा गरेको सहयोगको प्रसङ्ग पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। बाढी पहिरो र डुबानमा परि कर्णाली र सुदूरपश्चिममा मात्रै 34 जनाको मृत्यु, देशभर 77 जनाले ज्यान गुमाए, अझै 26 जना बेपत्ता र 22 जना घाइते। बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई राहत दिने सरकारको निर्णय, प्रदेशमा भएको क्षति व्यवस्थापन गर्न सुदूरपश्चिम प्रदेशद्वारा 25 करोड निकासा। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा निर्माणाधीन प्रदेशसभा भवनको कार्य सुस्त, निर्माण व्यवसायीलाई कारबाही गर्ने मुख्यमन्त्रीको चेतावनी। सिरियाको राजधानी दमास्कसमा सैनिक बसमाथि आतंकवादी हमला, विस्फोटमा परि कम्तीमा 13 जनाको मृत्यु। र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको अन्तिम चरणको बन्द प्रशिक्षण आजबाट सुरु, आगामी नोभेम्बरमा हुने एसियाली छनौटको तयारी। समाचार अब विस्तारमा। केही दिनदेखिको अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परेर मुलुकका विभिन्न जिल्लामा 77 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका सूचना अधिकारी दिल कुमार तामाङका अनुसार अन्य अझै 26 जना बेपत्ता छन्। विपदमा परेर 22 जना घाइते भएका छन्। सम्पर्कविहीन व्यक्तिको संख्या धेरै रहेकाले मृत्यु हुनेको संख्या अझै बढ्ने देखिएको छ। वर्षाले सुदूरपश्चिमका 9वटै जिल्लामा व्यापक जनधनको क्षति भएको छ। प्रदेशमा अहिलेसम्म 26 जनाको मृत्यु भएको छ भने 28 जना भन्दा बढी बेपत्ता भएका छन्। मृत्यु हुनेमा अहिलेसम्म सबैभन्दा बढी डोटीमा 14 जना, बझाङमा 6, बैतडीमा 4 र डडेलधुरामा 2 जना रहेका छन्। बझाङको थलारा गाउँपालिका 4 डिक्लामा बेपत्ता भएका 23 जना मध्ये 2 जनाको शव भेटिएको छ। अन्य 21 जनाको अवस्थाबारे नेपाली सेना, नेपाल प्रहरीले खोजी जारी राखेको छ। डिक्लाका 7 घर पूर्ण रूपमा पहिरोमा मिसिएकाले अन्य व्यक्तिहरूको पनि मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। पहिरोले तल्लो डिक्ला र माथिल्लो डिक्लाका 148 परिवार विस्थापित भएका छन्। बझाङकै खप्तड छन्ना गाउँपालिकामा गएको 2वटा पहिरोमा परि 4 जनाको मृत्यु भएको छ। कतिपय दूरदराजका पहाडका बस्तीमा सञ्चार सम्पर्क नहुँदा मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। कर्णाली प्रदेशमा अहिलेसम्म 8 जनाको मृत्यु भएको छ। हुम्लाको खारफुनाथमा 6 जना, कालीकोट र जुम्लामा गरी 2 जनाको मृत्यु भएको छ। यस्तै बैतडीको सिंगास गाउँपालिकाको ढुङ्गाडमा सेतीमा आएको बाढी कमजोर भएपछि तत्कालका लागि खतरा टरेको छ। ढुङ्गाडमा हिजो उद्धारका लागि गएको हेलिकप्टर बस्न नसकेर फर्किएको थियो। विभिन्न जिल्लाबाट 700 व्यक्तिको उद्धार गरिएको छ। पश्चिमबाट पूर्वी क्षेत्रमा सरेको मौसमी न्यूनचापीय रेखाले देशका पूर्वी क्षेत्रमा पनि आज ठूलो क्षति पुर्याएको छ। प्रदेश नम्बर 1 मा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको छ। 5 थरमा मात्रै 27 जनाको मृत्यु भएको छ भने इलाममा 13, धनकुटामा 7 र सुनसरीमा 4 जनाको मृत्यु भएको छ। गत आइतबारदेखिको वर्षाका कारण आएको बाढी र पहिरोले सुदूरपश्चिमका प्राय सबै जिल्लामा जनधनको क्षति गरेको छ। डोटी, बझाङ, बैतडी लगायतका जिल्लामा पनि ठूलो मानवीय क्षति भएको छ भने भौतिक क्षति पनि भएको धेरै छ। प्रदेशको समग्र अवस्थाबारे जानकारी दिनका लागि सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विक्रमचन्द हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। एसएसपी साहब, हजुर, अहिले सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा बाढीको जुन क्षति छ त्यसको पछिल्लो अपडेट के छ, जानकारी गराइदिनुस् न। यो अब 3 दिनको यो बेमौसमी अविरल वर्षाको कारणले चाहिँ सुदूरपश्चिमको सम्पूर्ण जिल्लाहरू प्रभावित भएका छन्, जसमा अहिलेसम्म 26 जना नागरिकको चाहिँ दुःखद निधन भएको छ, जसमा डोटीमा 13 जना,
डडेलधुरामा 2 जना, बैतडीमा 4 जना, बझाङमा 6 जना र कैलालीमा 1 जना, त्यस्तै 14 जना चाहिँ घाइते भएका छन् भने अहिलेसम्म 24 जना बेपत्ता भएको छ र बेपत्ता रहेका छन्। तर अझै पनि चाहिँ यो सञ्चार नेटवर्कको कारणले नभएकोले मोबाइलले पनि काम नगरेको अवस्थामा अझै पनि दूर दराजको इलाकामा कतिको क्षति भयो भन्ने चाहिँ अनुमान अझै पनि गरिएको छैन। बीचबीचमा प्रहरीलाई जानकारी भए अनुसार प्रहरीले चाहिँ पैदल भएर पनि चाहिँ ती पीडित भएको ठाउँमा गएर उद्धार गरिराखेको र त्यसपछि चाहिँ हामीलाई चाहिँ जानकारी आइराखेको छ र आजको दिनमा केही अलि मौसममा सुधार भएको छ र अलिकति उद्धार कार्यमा पनि अलिकति चाहिँ अनुकूलता आएको छ। एसएसपी साहब जस्तो बझाङको हजुर पानीको चाहिँ बहाव अहिले केही दुईटै नदीहरूमा चाहिँ घट्ने क्रममा छ र महाकाली नदी तथा कर्णाली नदीमा पानीको बहाव घटिराखेको छ र दुईटा कञ्चनपुर र कैलाली जिल्लामा चाहिँ अलि बाढीको प्रकोप कम भइराखेको छ र ती बाढी पीडितहरूलाई चाहिँ विस्थापितहरूलाई चाहिँ सम्पूर्ण सुरक्षा फौज र स्थानीय जनता, राजनैतिक पार्टी, सम्पूर्ण चाहिँ प्रशासन सबै लागि हामी चाहिँ सुरक्षित ठाउँमा राखेर चाहिँ उद्धार गरिकन सुरक्षामा राखेर राहतको काम गरिराखेका छौँ। त्यस्तै बझाङको थलारामा पनि चाहिँ आजको दिनमा हेलिकप्टरद्वारा चाहिँ सुरक्षाकर्मीलाई चाहिँ त्यहाँ ड्रप गरेर चाहिँ उद्धार कार्य जारी छ। मौसम प्रतिकूल भए तापनि त्यहाँ उद्धार कार्य चाहिँ जारी छ। त्यस्तै राहत सामग्री पनि चाहिँ त्यहाँ पुर्याएको छ। त्यस्तै ढुङ्गाडमा अहिले केही सुधार आएको छ। पानीको बहाव कम भएकोले चाहिँ त्यति खतराभन्दा बाहिर छ। अब तैपनि अब त्यहाँ तुरन्तै त्यहाँ बाँध चाहिँ जो टुटेको बाँधमा चाहिँ के गर्नुपर्ने अवस्था छ, फेरि आयो भने फेरि चाहिँ खतरा आउन सक्ने सम्भावना छ। एसएसपी साहब जस्तो यो पहाडी जिल्लाहरूमा अझ बढी धेरै क्षति भएको अवस्था पनि छ, सडक सञ्जाल अवरुद्ध भएको अवस्था छ र सँगसँगै उनीहरूको राहतका लागि समयमा पुर्याउन नसकेको गुनासोहरू पनि छ। पीडितको व्यवस्थापनका लागि समन्वयगत रूपमा हेर्दाखेरि अवस्था कस्तो पाउनु भएको छ? सबै चाहिँ अब केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय निकाय, सुरक्षा निकायहरू सबै र त्यसपछि राजनैतिक दलका सम्पूर्ण जसले जानेर चाहिँ हुन सक्यो सबै चाहिँ सहयोगमा जुटेको यो विपदको अवस्थामा चाहिँ त्यस्ता विपदमा परेका नागरिकहरूको लागि चाहिँ सबै चाहिँ सहयोगमा जुटेका छौँ र कसरी हुन्छ राहत दिन सकिन्छ। अहिले हाम्रो पहिलो चाहिँ प्राथमिकता भनेको चाहिँ कुनै पनि प्रकारको चाहिँ के अरे मानवीय क्षति नहोस् भन्नको लागि कहीँनिर पनि आज पनि चाहिँ विभिन्न जिल्लाहरूबाट हेलिकप्टरहरूबाट चाहिँ रेस्क्यु गरेर चाहिँ अस्पतालहरूमा पुर्याएको छ र हामीले चाहिँ माग गर्ने बित्तिकै जिल्लाहरूले माग गर्ने बित्तिकै चाहिँ हेलिकप्टर आएर चाहिँ घाइतेहरूलाई चाहिँ रेस्क्यु गरिराखेका छौँ र जहाँ जे खबर आयो त्यो हामीले चाहिँ गर्ने प्रयास गरिराखेका छौँ र केन्द्रीय सरकारबाट चाहिँ हेलिकप्टरहरू चाहिँ जति सक्दो चाहिँ ज्यादा मात्रामा जति सक्दो आवश्यक मात्रामा चाहिँ हामीलाई चाहिँ उपलब्ध अहिले भइराखेको छ। एसएसपी साहब जस्तो यो जस्तो उद्धारको विषयमा नागरिकको सही समयमै उद्धार गर्ने कुराहरूमा पनि तपाईहरुलाई कुनै समस्याहरू या कस्ता समस्याहरू अझै अहिले पछिल्लो समयमा देखिएको छ? त्यो भौगोलिक रूपमा हुन सक्छ, अरू कुराहरू पनि। सबभन्दा ठुलो कुरा चाहिँ इन्फर्मेसनको हो। अहिले जब सञ्चार नेटवर्क चाहिँ टेलिफोनकै नेटवर्कको टुट्यो भने कहाँनिर चाहिँ के घटना घट्यो र कुन नागरिक चाहिँ विपदमा परेको छ भन्ने कुराहरू चाहिँ त्यो समयमा जानकारी हुन सकेन। त्यसपछि चाहिँ प्रतिकूल मौसम भयो, सबै ठाउँहरूमा चाहिँ सम्पूर्ण सडक यातायात चाहिँ अवरुद्ध अवस्थामा भएकोले चाहिँ सबै ठाउँहरूमा पैदल जानुपर्ने अवस्थाहरू आउँछ र जस्तो सुकै अवस्थामा भए तापनि खबर पाउने बित्तिकै चाहिँ जतिसक्दो सङ्ख्यामा पनि प्रहरी पुगेर स्थानीयलाई जुटाएर उद्धार गर्ने क्रम र त्यसपछि चाहिँ हामीलाई इन्फर्मेसन आइरहेको त्यताबाट खबर आइसकेपछि हेलिकप्टर पठाए चाहिँ उद्धार भएर कोही पनि चाहिँ घाइतेहरूलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ अरू क्षति नहोस् भन्नको लागि चाँडोभन्दा चाँडो उद्धार गरेर अस्पतालमा पुर्याइराखेका छौँ। धन्यवाद यहाँलाई जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक
विक्रम चन्द हामीसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्दै हुनुहुन्थ्यो। समग्र सुदूरपश्चिम प्रदेशमा भएको क्षतिका विषयमा र अहिलेको पछिल्लो अपडेटका विषयमा हामीले जानकारी लिएका छौँ। अब थप प्रसङ्ग। कर्णाली नदीमा पानीको सतह खतराको तह पार गरी करिब 3 मिटर माथि पुगेको भए पनि आज बिहानदेखि घट्दै गएको छ। नदीमा आएको बाढीले बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा क्षति पुर्याएको छ। कर्णालीको चिसापानीमा रहेको जलमापन केन्द्रमा 9.8 मिटर सतर्कताको तह हो भने 10.5 मिटर खतराको तह हो। नदीमा पानीको सतह खतराको तह पार गरी करिब 300 मिटर माथि पुगेको भए तापनि आज बिहानदेखि नदीमा पानीको सतह घट्दै गएको छ। कर्णाली नदीमा आएको बाढीका कारण बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 1 बढी प्रभावित भयो। बाढीले गर्दा हाम्रो यस राजापुर नगरपालिका वार्ड नम्बर 1 को यो चाहिँ ट्युनी लगायत सोनपुर, मुर्गौवा अनि दौलपुरमा व्यापक क्षति भएको छ। यसले चाहिँ मान्छेको सयौं बिघा धानहरू चाहिँ बगेर नष्ट भएको छ भने त्यति पुगेको पनि छ र प्रत्येकको घरहरूमा चाहिँ पानी पसेर चाहिँ तपाईको चाहिँ एकदमै अप्ठ्यारो अवस्था छ। बाढी प्रभावितहरूलाई उच्च स्थानमा सारिएको छ भने केही सडकमै आफूसँग भएका गोरु तथा राङ्गाले तान्ने गाडालाई आश्रय स्थल बनाएर बसेका छन्। स्थानीय सङ्घ संस्था, प्रकोप उद्धार समिति र स्थानीय तहले सुरक्षा निकायको सहयोगमा राहतका सामग्रीहरू वितरण गरेका छन्। रेस्क्यु गर्ने काम गरेका छौँ र त्यसपछि अब रेस्क्यु गरिसकेपछि उहाँहरूलाई हामीले जो खान पाउनु भएको थिएन, अब घरमा खाना बनाएर खान सक्ने अवस्था थिएन, ती ठाउँहरूमा हामी यो ड्राई फुडको व्यवस्था गऱ्यौँ। विशेष गरिकन अब यो चिउरा, चाउचाउ, बिस्कुट लगायतका हामीले खानेकुराहरू उपलब्ध गरायौँ। त्यसै गरी पिउने पानीको व्यवस्था गऱ्यौँ र अब अहिले आज यो पछिल्लो चरणमा हामी चाहिँ केही ठाउँहरूमा जुन ठाउँमा यो मेस सञ्चालन गर्न सक्ने अवस्था छ ती ठाउँहरूमा हामी अब खाना पकाएर पनि खुवाउने कार्यक्रम अगाडि बढाइरहेका छौँ। घरमा भण्डारण गरिएको अन्नपात्र भित्र्याउने तयारीमा रहेको धानबालीमा भने किसानहरूले करोडौं मूल्य बराबरको क्षति बेहोर्नु परेको छ। काटिसकेको धान बगाएको छ भने काट्न तयारी अवस्थामा रहेको धान पानीमा डुबेको छ। ड्रिल प्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया। गत आइतबारदेखिको वर्षाले लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रका अधिकांश भागहरू जलमग्न भएपछि जनजीवन प्रभावित भएको छ। लुम्बिनी प्रदेशका बर्दिया र सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरका अधिकांश ठाउँ जलमग्न भएका छन्। कर्णाली, कन्द्रा, मोहना, पथरैया र महाकाली लगायतका साना ठुला नदी खोलाको पानी बस्तीमा पसेपछि हजारौं घर डुबानमा परेका छन्। कर्णाली नदीको तटबन्ध ठाउँ ठाउँमा बाढीले भत्काएपछि पानी बस्तीमा पसेको जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप चौधरीले बताउनुभयो। टिकापुर नगरपालिकाको बजार क्षेत्र, बनगाउँ, धनसिंहपुर, नारायणपुर, सूर्यपुर, अरुणाफाटा लगायतका गाउँ डुबानमा परेका छन्। यस्तै कञ्चनपुरको महाकाली नदीले 6 लेनको पहुँच मार्ग बगाएपछि बाढी गाउँमा पसेको छ। नदीले भीमदत्त नगरपालिकाको ऐरी नजिकै 6 लेनको सडक पुरै बगाएको हो। महाकालीको बाढी भुजेला खोला हुँदै बस्तीमा पसेपछि सयौं परिवार विस्थापित भएका छन् भने दोधारा चाँदनी तर्फका पनि नदीले कटान गरेको छ। सयौं व्यक्तिलाई विद्यालयमा राखिएको छ। अविरल वर्षाका कारण सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको प्रमुख राजमार्ग 2 दिनदेखि अवरुद्ध छ। विभिन्न स्थानमा गएको पहिरोले राजमार्ग अवरुद्ध हुँदा यातायातका साधन र यात्रुहरू 2 दिनदेखि बीच बाटोमै अलपत्र परेका छन्। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको प्रमुख राजमार्ग भीमदत्त राजमार्ग 2 दिनदेखि अवरुद्ध भएको छ। 3 दिनसम्म परेको अविरल वर्षासँगै भीमदत्त राजमार्गका विभिन्न स्थानमा पहिरो गएपछि राजमार्ग अवरुद्ध भएको हो। भीमदत्त राजमार्गका दर्जनौं स्थानमा पहिरो गएको प्रहरीले जनाएको छ। पहाडी 7 जिल्लालाई तराईका जिल्लाका साथै देशका अन्य जिल्ला जोड्ने प्रमुख राजमार्ग भीमदत्त राजमार्ग 2 दिनदेखि अवरुद्ध हुँदा सयौं यातायातका सहरी साधनका यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। धेरै हो सर, एकदमै दुःख कष्ट हो। त्यहाँ भन्दा पछाडी बालबच्चाहरू पनि धेरै छन्, उनीहरूलाई यस्तो गाह्रो भइरहेको छ कि अहिले स्थानीय सरकार, नेपाल सरकारले कसरी पनि हेरेको छैन। फ्रिज हो राति यो कुरा, अब जङ्गलमा बास बसेपछि दुःख त्यही हो। यसैगरी डडेलधुरा डोटी जोड्ने केआइसी राजमार्ग पनि विगत 2 दिनदेखि अवरुद्ध भएको छ। केआइसी राजमार्ग सडक खण्डको डडेलधुरा गन्याधुरा गाउँपालिका 2 रडुवामा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। पहिरोका कारण सडक खण्ड नै भाँसिएको स्थानीयले जनाएका छन्। अवरुद्ध भएका राजमार्ग सुचारुका लागि डोजर परिचालन गरी पहिरो पन्छाउने काम भइरहेको डडेलधुराका प्रमुख जिल्लाधिकारी मोहनराज जोशीले बताउनुभयो। यता डोटीबाट आउने भातकाँडा, साउखर्क अनि त्यसपछि गहिरा एरियामा चाहिँ बढी नै क्षति भएको छ। सडकमा चाहिँ बाटो अवरुद्ध भएको छ।
ती तीनटै ठाउँमा हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीलाई परिचालन गरेका छौँ र त्यहाँ चाहिँ बाटोमा भएको अवरोध हटाउनको लागि मेसिनहरू प्रयोग गरिरहेका छौँ। भिन्नता र केआइसी राजमार्ग अवरुद्ध हुँदा सुदूरपश्चिम प्रदेशका पहाड जिल्लाको यातायात प्रभावित भएको छ। 3 दिनसम्म भएको भीषण वर्षाका कारण डलधरमा भएको क्षतिको एकिन विवरण भने आउन नसकेको प्रमुख जिल्लाधिकारी जोशीले बताउनुभयो। यसका साथै वर्षासँगै आएको पहिरो कारण जिल्लाका अधिकांश ग्रामीण सडकहरू समेत अवरुद्ध भएका छन्। प्रकाश बहादुर बाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, साहुखर्क, डडेलधुरा। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई राहत दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई राहत र क्षतिपूर्ति दिने निर्णय गरेको हो। परिवारको एकजना मात्रै मृत्यु भएको अवस्थामा प्रति परिवार 2 लाख रुपैयाँ र एकजना भन्दा धेरैको मृत्यु भएको भए प्रति व्यक्ति थप 1 लाखका दरले राहत दिने निर्णय गरेको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभयो। गृहमन्त्री खाँडले बाढी पहिरोबाट प्रभावित परिवारका लागि आवासको प्रबन्ध सरकारले गरिदिने बताउनु भएको छ। सरकारले जग्गा खरिद र घर निर्माणका लागि छुट्टा छुट्टै रकम दिने निर्णय गरेको छ। विपद व्यवस्थापन परिषदको बैठकमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो प्रभावित क्षेत्रमा तत्काल पुगेर सेल्टर बनाउने, घर पुनर्निर्माण गर्ने, राहत र पुनर्स्थापनाको कार्य गर्ने तथा धानबालीमा पुगेको क्षतिको विवरण आकलन गरी राहतको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। यसैबीच बाढी पहिरोबाट भएको जनधनको क्षतिमा उद्धार तथा व्यवस्थापनका लागि सुदूरपश्चिम प्रदेश सरकारले 9वटै जिल्लालाई 25-25 लाख र प्रदेश विपद व्यवस्थापन कोषमा 25 करोड उपलब्ध गराउने निर्णय गरेको छ। बेमौसमको वर्षाका कारण भित्र्याउन ठिक्क पारेको धानबालीमा ठूलो क्षति भएपछि किसानहरू मर्कामा परेका छन्। निरन्तरको ठूलो वर्षा र बाढीका कारण कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका 7 जिल्लामा पाकेको धानमा ठूलो असर परेको संघीय सरकारको कृषि मन्त्रालयले बताएको छ। प्रारम्भिक विवरण अनुसार दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत र कपिलवस्तु लगायतका जिल्लाका किसानको पाकेको धान बाढीको चपेटामा परेको छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा धेरै धान उब्जनी हुने कञ्चनपुर र कैलालीको पकेट क्षेत्रमै बाढीले पाकेको धान सखाप बनाएको छ। कृषि विकास निर्देशनालयका अनुसार पाकेको धान काटेर खेतमै सुकाएको कुन्यु लगाएको फाँटमा डुबान परेको छ। प्रदेशको कुल धान उत्पादनको करिब 25% धानमा असर परेको छ भने कर्णाली प्रदेशमा पनि निरन्तरको वर्षाका कारण धान बालीमा निकै ठूलो असर पुगेको छ। प्रदेश कृषि विकास निर्देशनालयको तथ्याङ्क अनुसार प्रदेशभर रोपाइको झण्डै 20% अर्थात् 7677 हेक्टर क्षेत्रफलमा किसानले लगाएको धानमा हुरी पसेको छ र ढलेको छ भने डुबानमा परेको छ। यस्तै लुम्बिनी प्रदेशमा पनि 1,30,056 हेक्टर क्षेत्रफलमा लगाइएको धानमा क्षति भएको छ। कृषि विकास निर्देशनालय सुदूरपश्चिम प्रदेशले यस वर्ष चामलको अभाव बढ्ने अनुमान गरेको छ। प्रदेशमा 40% खेतमा भित्र्याउन बाँकी रहेको धानमा यसले काम नलाग्ने भएको अवस्थामा पुगेको छ।
दशैंअघि 2 जिल्लाका 60% किसानले धानबाली भित्राइसकेकोमा 40% किसानहरूको धानबालीमा वर्षाले क्षति पुर्याएको हो। त्यसमा पनि काटेर भित्र्याउन लागेको धान खेतमै भिजेपछि त्यो धान त्यसै खेर गएको छ। कृषि विकास निर्देशनालय सुदूरपश्चिम प्रदेशका निर्देशक यज्ञराज जोशीले यस वर्ष प्रदेशमा चामलको अभाव बढ्ने आशंका गरिएको बताउनु भएको छ। धान उत्पादन हुने 9वटा जिल्लाहरू मध्येमा कैलाली र कञ्चनपुरमा मात्र 65-66% धान उत्पादन गर्छौं हामी। सुदूरपश्चिमको दक्षिणी बेल्ट टिकापुर, भजनी, जोशीपुर, जानकी, कैलाली, बेलौरी, पुनर्वास, बेल्डाणी लगायतका हाम्रा यी पालिकाहरूमा 50-60% नै धान बाली बिगारेको छ भने 30 देखि 32%, 35% सम्म धान बाली जो काटेर छोडेका थिए तिनीहरूको काम छैन। अब त्यसको क्वालिटी टोटली डेटोरिएट भइसकेको छ। धान भित्र्याउन बाँकी 40% किसानको 20% धान काम नलाग्ने भएको छ। 20% अझै काट्न बाँकी रहेकोले केही दिन घाम लागेपछि मात्रै धान काट्न उहाँले आग्रह गर्नु भएको छ। 35-40% हामीले भित्र्याउन पाएका छैनौं। त्यो 35-40% मा करिब 20 देखि 22-25% हामीसँग खडा बाली छ। त्यो काटेर त्यसलाई त्यही भुइँमा सुकाउन पनि मिल्दैन। अब अलि सुक्खा ठाउँमा ल्याएर सुकाउने अथवा त्यो तुरुन्तै उठाएर त्यसलाई माडमुड पारेर सुकायो भने त्यसले चाहिँ अलिकति पोजिटिभ रिजल्ट देखिन्छ। क्षतिको यकिन विवरण अहिले पनि संकलनको क्रममा रहेको कृषि विकास निर्देशनालय सुदूरपश्चिम प्रदेशले जनाएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। वर्षभरिको मेहनतले उब्जाएको अन्न नोक्सान भएपछि किसानहरू ठूलो मारमा परेका छन्। यस्तो बेलामा सरकारले कस्तो सहयोग गरिदियोस् भन्ने अपेक्षा गर्नुभएको छ भनेर आज हामीले दाङका केही पीडित किसानलाई सोधेका छौं। हेरौं आजको आवाजमा। खेती गरेर पनि कामै छैन जस्तो भइसकेको छ। भएको पनि सबै अब बर्खाले लागिसकेको छ, के गर्ने अब सरकारले पनि बुझ्छ कि बुझ्दैन। अब पानी परिरहेछ के गर्ने, अब हेर्दाखेरि पल्टाउँदाखेरि पुरै धान उम्रिया। अब केही सरकारले केही गर्न सक्छ कि मुथा पार्न लाग्थ्यौँ, अब भ्याउन सक्न त्यहाँसम्मको 81 पानी पर्यो। धान तरकारी सबै क्षति भइसक्यो। अरू धान काटे धान राखिन् दाउने भनेर सबै पानी आएर सबै बगायो, भिजाइदियो, सबै बचाउन प्रयास गरे, सबै पानी आयो, भल आयो, सबै खत्म गरायो। धानै नहुने जस्तो भइरहेछ। पानी लास धान ते हाम्रो बचा एको नहीं सकली, एको जात नहीं बोके सकली, दवाई नहीं सकली, घर में नाने नहीं सकली, सब खेतों में है बावई खैना फिर धान नहीं हो खे। अब लावा धानक जात नहीं हो खे, ननले नहीं हुई, घर में पैठोइले नहीं हुई, अब का कहीं न हो खे। त्यहाँ हामीले गरेको खेती चाहिँ धान काट्ने अब दाउने बेला पनि हामीले धान दाइसक्न सकेनौँ। त्यो अब हामीलाई रातिदेखि चाहिँ पानीमा 10 बजेदेखि यहाँ भल आएको आइछ। हामीले रातभरि चाहिँ त्यो कोसिस गर्यो तैपनि चाहिँ सम्हाल्न सकेनौँ। सबै बगाएर धान जति चाहिँ हामीले चाहिँ 8-9 कट्ठा धान थियो त्यो पनि बगाएर लगिदियो। जति आफ्नो बारीमा तोरी तरकारी छरेको पनि त्यो पनि सबै मासिगयो। अब हामीले त दुःखै भोग्ने भयो। त्यो जति हामीले लगानी लगायौँ, खाद मल ट्र्याक्टर जोताइ गर्दा चाहिँ सबै मासिने हो। चाहिँ हुन्छ भनेर चाहिँ अब पैसा निकालिन्छ, ब्याजी दिन्छ, त्यो गरिन्छ, त्यो सबै चाहिँ अब हुन्छ भनेर गरेको त्यो पनि मास्यो, आफू चाहिँ अब त्यही सबै डुब्ने हो। त्यो सबै धान भिजेर मुजेर जम्न लागिसक्यो। अब यही साल के खाने होला, कस्तो ढौ गराएर मेहनत गराइ अब हामी साह्रै चिन्तामा छौँ। के खाने हो, के लाउने हो, यो बर्खाले गर्दा धान सबै कुहियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी देउखोरीमा बनाउन थालेको प्रदेश सभाको भवनको निर्माण कार्य सुस्ताएको छ। निर्माण व्यवसायीको लापरवाहीका कारण प्रदेश सभा भवन निर्माण कार्यले गति लिन नसकेको हो।
बुटोलमा बस्दै आएको लुम्बिनी प्रदेश सभाको बैठकलाई राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा बोलाउने योजना प्रदेश सभाको छ। तर त्यही बैठक बसाल्ने प्रदेश सभा हाल निर्माणले गति लिन नसक्दा हिउँदे अधिवेशनको बैठक बोलाउने योजना अनिश्चित जस्तै बनेको हो। गत वैशाख 24 गते सम्झौता गरेर काम सुरु गरे पनि निर्माण व्यवसायीले तोकेको समयमा काम सम्पन्न गर्न सकेका छैनन्। काम सकिने बेलामा भौतिक प्रगति जम्मा 20% छ। भवनको जग बसाल्ने काम बाहेक अन्य काम हुन सकेको छैन। कोरोना भाइरसपछि भएको लकडाउन र बर्खामा परेको पानीको कारण देखाउँदै निर्माण व्यवसायी म्याद थप गर्ने योजनामा छन्। तर प्रदेश सभाको भवन निर्माणको प्रगति अनुगमन गर्न आउनुभएका मुख्यमन्त्री कुलप्रसाद केसी ठेकेदारको काम देखेर सन्तुष्ट हुन सक्नु भएन। अबको 1.5 महिनाभित्र काम नसक्ने भए निर्माण कम्पनीलाई कानुन बमोजिम कारबाही गर्न मुख्यमन्त्री केसीले प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङलाई निर्देशन दिनुभयो। कारबाही गर्नुस्, यसलाई लगेर कहाँ प्रदेश सभा भवन निर्माण गर्ने जिम्मेवारी पाएको एमएस ड्राइगन बस्ने जेबीले निर्माण कार्यमा ढिलासुस्ती गरेको पाइएको छ। सम्झौता भएको मितिले गत साउन 30 गते काम सम्पन्न गर्नुपर्ने थियो। तर यो अवधिमा भवनको जग बसाल्ने काम मात्रै भएको छ। प्रदेश सभा निर्माणको काम ऐतिहासिक र महत्त्वपूर्ण हो। तर यही निर्माणको काममा ढिलासुस्ती हुनु आफैमा लज्जाको विषय बनेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब अन्तर्राष्ट्रिय समाचार। आज बिहान सिरियाको राजधानी दमास्कसमा एक फौजी बसलाई निशाना बनाएर गरिएको विस्फोटमा कम्तीमा 13 जना मारिएका छन्। सिरियाको सरकारी समाचार एजेन्सीले दिएको जानकारी अनुसार जिसर अल रइस पुलमा बसलाई 2 विस्फोटक उपकरण मार्फत आतंकवादी हमलाको निशाना बनाइएको छ। रिपोर्टमा बताइए अनुसार सेनाले घटनास्थलमा भेटिएको अर्को विस्फोटक उपकरणलाई नष्ट पारिदिएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार सिरियाको गृहयुद्धमा पछिल्लो 10 वर्षमा कम्तीमा 3,50,000 मारिएका छन्। अब आर्थिक समाचार। बैंकहरूको ब्याज दरमा राष्ट्र बैंकले गरेको हस्तक्षेपको सकारात्मक प्रभाव शेयर बजारमा परेको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई ब्याज दर बढाउन कडाई गरेको थियो। त्यो निर्देशनको प्रभावका कारण आज शेयर बजार नेप्सेमा उत्साह देखिएको छ। लगातार घटेको बजारमा आज 60.56 अङ्कले वृद्धि देखिएको हो। आज कुल 217 कम्पनीको 34,644 वटा कारोबारबाट 61,01,414 किता शेयर किनबेच भएको छ। बजार निरन्तर ओह्रालो लाग्ने क्रममा रहेका कारण लगानीकर्ता अहिले पर्खर हेरेकै अवस्थामा रहेको देखिएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको अन्तिम चरणको बन्द प्रशिक्षण सुरु भएको छ। आइसिसी महिला T20 क्रिकेटको एसियाली छनौटका लागि नेपाली टिमले आजबाट तयारी थालेको हो। नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटाको नेतृत्वमा तयारी थालिएको हो। युएईमा आयोजना हुने एसियाली छनौट आगामी नोभेम्बरमा हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 24 खेलाडीलाई बोलाएको छ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा देशका पूर्वी क्षेत्रमा भारी वर्षा भयो। यस्तै आज राति देशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
बाढी पहिरो र डुबानमा परि कर्णाली र सुदूरपश्चिममा मात्रै 34 जनाको मृत्यु। देशभर 77 जनाले ज्यान गुमाए, अझै 26 जना बेपत्ता र 22 जना घाइते। बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई राहत दिने सरकारको निर्णय। प्रदेशमा भएको क्षति व्यवस्थापन गर्न सुदूरपश्चिम प्रदेशद्वारा 25 करोड निकासा। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा निर्माणाधीन प्रदेश सभा भवनको कार्य सुस्त। निर्माण व्यवसायीलाई कारबाही गर्ने मुख्यमन्त्रीको चेतावनी। सिरियाको राजधानी दमास्कसमा सैनिक बसमाथि आतंकवादी हमला। विस्फोटमा परि कम्तीमा 13 जनाको मृत्यु। र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको अन्तिम चरणको बन्द प्रशिक्षण आजबाट सुरु। आगामी नोभेम्बरमा हुने एसियाली छनौटको तयारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।